नमस्ते सेवारू, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिम्पल मुकबाङमा। आज फेरि पनि म हजुरसम्म चाहिँ एकदमै धेरै एकदम ग्रेन्ड चिज लिएर आएको छु भनेर चाहिँ भन्दिनँ हैन। हजुरको आज मसँग चाहिँ यो हेर्दिनु त पर्क है। यो चाहिँ पुरै पर्क फ्राई एक प्लेट लगभग यो 1 केजी जति हो हैन। अनि यहाँ चाहिँ दाल पनि छ, दाल हैन। यो चाहिँ म सबै एकदमै धेरै लिएर चाहिँ एकदम इन्जोय लिने बनाउँछु। हजुरले मेरो हेरेर साथ दिनु होला है त। मैले चाहिँ अब सुरु गरेँ, केबाट सुरु गरौँ भन्दाखेरि यो पर्कबाटै सुरु गर्नु पर्यो। राँगाको मासु पनि थियो, त्यो पनि ल्याउँछु ल म अलिकति। यो सेतो सेतो पर्क चाहिँ यस्तरी राखिदिएँ है हजुरलाई, हेरिदिनु त। एकदमै यो चाहिँ लोकल पर्क हैन। फ्राई चाहिँ अलिक लोकल तरिकाको बनाउनु पर्ने थियो, लोकल स्टाइलको भएन रहेछ, कस्तो कस्तो भइरहेछ आज पर्क फ्राई चाहिँ। हेरिदिनु है हजुरहरू ल, यस्तो तरिकाले मिलाएर अब सेतो सेतो जतिलाई चाहिँ निकालिदिउँ न त। म सेतो चाहिँ खानु सक्दिनँ प्रायः, खानु चाहिँ, तर पनि निकालेर राखेको मात्रै है। एकदमै मुखमै पानी नै आइसकेको छ त। म राँगाको पनि ल्याउँछु ल, यहाँनिर राँगाको पनि छ है यत्रो। यो चाहिँ एउटा चम्चाले खानु पर्ला हो राँगाको है। राँगाको पनि अलिकति निकालौँ। यो चाहिँ मेरो भाइले बनाएको रहेछ कि राँगाको, दामी बनाएको रहेछ नि त। ल ल साथीहरू, चेस है त हजुर। अरू सब्जी केही छैन आज, एकदमै मासु आइटम मात्रै रहेछ। राँगाको यो कर्जी मर्जी रहेछ, यो पनि बोबाल छ जस्तो छ। चेस मैले चाहिँ सुरु गरेँ है त है। ल औधी मिठो रहेछ। सुँगुरको पनि चेस ट्राई गरौँ ल, हेरिदिनु त। चेस है त। रातो दालसँग खाना खानु है, लास्टै मजा आउँछ नि। स्पेसल टाइपको राँगाको चाहिँ मिठो रहेछ। ल राँगाको ग्रेभीसँग खाइदिउँ न त।
राँगाको सुँगुरको यो ग्रेभी निकालेर खाइदिउँ न कस्तो रहेछ टेस्ट चेक गरिदिउँ ल झन्डै दाँत बाँच्यो त ग्रेभी चाहिँ निकाल्नु पर्यो पिरो पिरो गर्छ त ग्रेभी चाहिँ ल लास्ट हजुरलाई आजको मेरो सिंगल मुकबाङ भिडियो कस्तो लाग्यो हैन जस्ताको तस्तै कमेन्ट गरिदिनु होला मैले यति धेरै यो पर्क लिएको थिएँ यो चाहिँ खाइसकिन यति धेरै अझै सबै नै उब्रियो हैन आज चाहिँ खानु सकिन अनि यहाँ पनि उब्रियो पर्क हजुरले माइन्ड नगरिदिनु होला यदि मन पर्यो नि हाम्रो भिडियोलाई लाइक पनि गरिदिनु होला है फेरि अर्को भिडियोमा फेरि बाबा र छोरा फेरि सँगै मुकबाङ गर्न आउनेछौँ बाइ बाइ फेरि भेटौँला।